आनन्द भइरहेछ। अघि ढुङ्गाले हानेर गल्ती ब्याटकीलाई ढुङ्गाले हानिहाल्यो कि ब्याट होइन त्यो अर्को सिआइडीलाई हान्न दिनु पर्दो रहेछ कि त्यो सिआइडीलाई हान्न दिनु पर्दो रहेछ कि झन् बचाइन हानेको हामी रोकेको कि इतिहास विरुद्धको चाहिँ आन्दोलन चाहिँ हाम्रो कुरा किन सुनुवाई भएन हाम्रो कुरा किन ढुङ्गा चाहिँ नहानौ त हामी यहाँ रोएर ल्याएको यहाँ चाहिँ झडपको सम्भावना बढी भयो। झडप पनि भयो एकचोटि है। उसको सिआइडीलाई त हामीले केही गरेर एउटा सिआइडी खडा थियो उनीहरू अब 4-5 जना पुलिसले कन्ट्रोल गरेर होइन त भित्र सिआइडी किन खटाउनु के अब देख्छौ तिमीहरूले अब देख्छौ 23 कसैको घर चल्छ अब चल्छ भ्रष्टाचारी कर्मचारी मुर्दाबाद भाग भयो यहाँनिर। कति राम्रो कुरा आइरहेको यार हामीसँग धेरै राम्रो के गरेछ त त्यही हो कि साइकल लाउने के म
नेपाल सरकारले